लास्टसम्म हेर त के पढ्दै गएको थियो अहिलेसम्म हेर त के पढ्दै थियौँ हामी 1 to 1 1 to 1 on 2 त्यो सकियो थियो क्या सायद त्यो सकियो जस्तो छ अब हामी 1 to 1 on 2 सकेको छ भने त्यसो आज म्याट्रिक्स म देखाउँछु त्यसलाई अब यो यो 1 to 1 को थ्योरम 11 12 अनि यो पढ्यौ न हेर त यो एक्जाम्पल हिजो लास्ट यही हो हेर त यो सर यो गरेको थियो त्यही हो त्योभन्दा अगाडिको यो 1 to 1 and on to म्यापिङ भन्ने पढ्यो थ्योरम 11 अलिअलि डिस्कस गरियो अनि ल हेर अब आज म्याट्रिक्स सुरु गरौँ म्याट्रिक्स अलजेब्रा यो थर्ड युनिटमा गयो हामी अब बुकको च्याप्टर सेकेन्ड सिलेबसको युनिट थर्ड बुकको च्याप्टर सेकेन्ड सिलेबसको युनिट थर्ड मल्टिप्लिकेसन म्याट्रिक्स मल्टिप्लिकेसन हुन के हुनुपर्छ द प्रोडक्ट एबी ए र बी दुईटा म्याट्रिक्स छ भने ए को साइज ए को नम्बर अफ कलम मस्ट बी इक्वल टु बी को नम्बर अफ रो हुनुपर्छ जस्तो सपोज ए इज एम बाई पी म्याट्रिक्स छ बी इज पी बाई एन म्याट्रिक्स छ भने then product AB exists and size of AB is m by n भनेको किनभने m by p छ यहाँ p by n छ m by p छ यहाँ p by n छ यो pp इक्वल्स टु भइदियो यो फर्स्ट को नम्बर अफ कलम सेकेन्ड को नम्बर अफ इक्वल भइदियो भने के हुने भयो यो म्याट्रिक्स प्रोडक्ट एक्जिस्ट अनि प्रोडक्ट को साइज कति हुन्छ भन्दा यो फर्स्ट र लास्ट m by n product size of matrix m by n is also let A be m by n matrix m by p matrix b b1 b2 bn p by n matrix छ भने प्रोडक्ट यस्तो यो थ्योरेटिकल को लागि ab छ भने a b1 b2 bn छ भने यसलाई जस्ताको जस्तै राखेर पनि a equals to ab1 यसले b1 लाई मल्टिप्लाई गरेर ab1 भयो फेरि a फर्स्ट कलम यसले b2 लाई मल्टिप्लाई गरेर ab2 सेकेन्ड कलम गर्दै गर्दै abn यसरी पनि यो थ्योरेटिकललाई मात्रै क्वेशनलाई त यहाँ a को पनि भ्यालु राखेर b1 पनि भ्यालु राखेर मल्टिप्लाई गरेर यहाँ फर्स्ट कलम आउँछ अब प्रोपर्टिज भयो यो
commutative property does not hold product of matrix भन्छ AB not equals to BA, AB not equals to BA. त्यस्तै सेकेन्डमा AB equals to 0 छ भने not either A not equal to 0 or B not equal to 0. थर्डमा AB equal to AC implies B not equal, यो not implies B equal to C. B equal to C त यस्तो लेख्न पाइँदैन भन्नु म्याट्रिक्समा यो र यो क्यान्सल हुँदैन भनेको। यो कसरी क्यान्सल गर्न पाइँदैन, क्यान्सल गर्यो भने त B equal to C आउँछ, तर B equal to C हुँदैन। B र C फरक म्याट्रिक्स हुँदा पनि यो प्रोडक्ट गर्दा इक्वल आउँछ। जनरल कुरा हो, यो लेख्नेमा पनि लेख, तर यिनी सानोतिनो कुरो पनि जान्नुपर्छ म्याट्रिक्समा, सानोतिनोको पनि। अब युनिट म्याट्रिक्स भनेको युनिट म्याट्रिक्स I इक्वल्स टु युनिट म्याट्रिक्स अब युनिट म्याट्रिक्स I इक्वल्स टु 1 0 0 0 0 1 0 0 0 0 यो 4x4 युनिट साइजको युनिट म्याट्रिक्स, यो भयो 2x2 साइजको। हजुर माथि सार्नु न अलिकति। ल फेरि सार्छु है, हो यहाँ युनिट म्याट्रिक्स भयो 4x4 को युनिट म्याट्रिक्स भनेको डायगोनलमा मात्रै 1 हुने, अरु सबै 0 हुने। यो 2x2 साइजको युनिट म्याट्रिक्स अनि यो 0 म्याट्रिक्स, यो पनि 0 म्याट्रिक्स। ट्रान्सपोज अफ म्याट्रिक्स A इज भयो। आयो सर। भाषण सर एकैछिन। भयो सर। यहाँ युनिट म्याट्रिक्सलाई I ले मात्रै पनि डिनोट गर्न सक्छ। I4 भनेको 4x4 साइजको युनिट म्याट्रिक्स भनेको हो है। I4 लेखेको छु नि मैले, यो I4 सफिक्समा I2 भने यो 2x2 साइजको युनिट म्याट्रिक्स भन्ने जनाउँछ। I3 लेख्यो भने 3x3 साइजको युनिट म्याट्रिक्स भन्ने जनाउँछ। यो डिनोट हो। I मात्रै कहीँ I मात्रै लेख्छ, तर यो साइज तोक्नु पर्यो भने यसरी I4 I2 पनि लेख्छ। यहाँ मैले लेखेको छैन, तर पनि लेख त यो I4 I2।
अब ट्रांसपोज अफ मैट्रिक्स ट्रांसपोज अब जीरो मैट्रिक्स भनेको 0 0 0 0 0 को कुन साइजको मैट्रिक्ससँग प्रोडक्ट गरिएको छ त्यसको आधारमा जीरो मैट्रिक्स हुन्छ। यहाँ यो 0 स्क्वायर पनि हुन सक्छ स्क्वायर नहुन पनि सक्छ है। जीरो मैट्रिक्स भन्नाले स्क्वायर हुनुपर्छ भन्ने छैन। युनिट मैट्रिक्स भनेको स्क्वायर हुनुपर्छ। डायगोनल जीरो मैट्रिक्स भनेको यो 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 लास्टको यो नभए पनि हुन्छ। यो पनि जीरो मैट्रिक्स हो है। जीरो मैट्रिक्स भनेको स्क्वायरै हुनुपर्छ भन्ने छैन। त्यहाँ कति आवश्यक पर्छ त्यही अनुसार। अब ट्रांसपोज अफ मैट्रिक्स भनेको ट्रांसपोज अफ m by n मैट्रिक्स छ भने ठ्याक्कै यसको कलम जतिलाई रोमा लेख्दिने रो जतिलाई कलममा लेख्यो भने त्यो ट्रांसपोज अफ मैट्रिक्स ए भनिन्छ। जस्तो m by n मैट्रिक्स ए छ भने यसको m वटा रो n वटा कलम छ। ट्रांसपोज अफ m by n मैट्रिक्स ए इज द n by m मैट्रिक्स उल्टो भयो। यसका कलम जति यसमा रो भयो। n by m मैट्रिक्स हुज कलम्स आर द रोज अफ ए कलम जति रो का कलम अफ ए आर द रोज अफ ए। यसको ट्रांसपोज मैट्रिक्स को कलम भनेको ए मैट्रिक्स को रो इट इज डिनोटेड बाय ए ट्रांसपोज। जस्तो एक्जाम्पल में इफ ए इक्वल टू 1 2 3 फर्स्ट कलम 4 5 6 सेकेंड कलम छ भने ए ट्रांसपोज ठिक उल्टो हुन्छ यसको कलम जति रोमा गयो। ए ट्रांसपोज भनेको यसको कलम भनेको 1 4 भनेको यसको रो 1 2 3 थियो त यसरी 1 2 3 4 5 6। I2 भनेको 2 by 2 साइज को यूनिट मैट्रिक्स I4 भनेको 4 by 4 साइज को यूनिट मैट्रिक्स। यो पेज भयो। इसमें केही छ भने भन नभए हो। यो ट्रांसपोज भनेको कलम जति रोमा लेख्दिने। यो पेज हो है। अब अर्को नेक्स्ट पेज। प्रॉपर्टीज ऑफ ट्रांसपोज ए डबल ट्रांसपोज ए ट्रांसपोज टू ट्रांसपोज इक्वल्स टू ए नै हुन्छ। ए ट्रांसपोज अफ ट्रांसपोज ए नै हुन्छ। ए प्लस बी ट्रांसपोज पनि ए ट्रांसपोज प्लस बी ट्रांसपोज हुन्छ। के ए ट्रांसपोज इक्वल्स टू के ए ट्रांसपोज हुन्छ। ए बी ट्रांसपोज इक्वल टू बी ट्रांसपोज ए ट्रांसपोज। ए बी ट्रांसपोज इक्वल टू बी ट्रांसपोज ए ट्रांसपोज। अब ये प्रॉपर्टी यसमा पनि फोर्थ प्रॉपर्टी विशेष भयो है। ए बढी नै अलि ए बी ट्रांसपोज इक्वल टू बी ट्रांसपोज ए ट्रांसपोज हुन्छ। ए ट्रांसपोज बी ट्रांसपोज हुँदैन। यिनी पनि प्रॉपर्टी ट्रांसपोज को प्रॉपर्टीहरु भए। अब एग्जाम्पल गरौँ अलिअलि। फर्स्ट एग्जाम्पल लेट ए इक्वल टू दिस 5 3 1 minus 2 b equal to 2 4 0 3 so that AB product AB does not equals to product BA
product AB does not equals to product BA. Solution here 5 1 3 minus 2 यो छ A राखी यहाँ B राख्दिए प्रोडक्ट गर्नलाई अब हेर त यस्तो छ यसको कलम सेकेन्ड म्याट्रिक्सको कलम र फर्स्ट म्याट्रिक्सको रो मल्टिप्लाई हुन्छ यो यसरी आउँछ सेकेन्ड म्याट्रिक्सको कलम हो यो र यो 2 4 र 5 1 मल्टिप्लाई गरेर त 5 into 2 यो 5 into 2 प्लस यहाँ 5 into प्लस 1 into 4 यो फर्स्ट इन्टिको यो कलमले फेरि सेकेन्ड रोलाई गर्दियो यस्तो सेकेन्ड रोलाई मल्टिप्लिकेसन सिकाएको यही हो यो 3 into 2 प्लस minus 2 into 4 3 into 2 plus minus 2 into 4 yes matrix multiplication यो सेकेन्ड को रोले यसलाई फर्स्ट रोलाई मल्टिप्लाई गरेर यो आउँछ फर्स्ट इन्ट्री आउँछ यसरी सेकेन्ड आउँछ फेरि सेकेन्ड रोले मल्टिप्लाई गरेर अब यो फेरि यो मल्टिप्लाई यसले यो दुईटालाई मल्टिप्लाई गरेर फर्स्टलाई गरेर यो आउँछ अनि फेरि यसलाई गरेर यो आउँछ त्यस्तै प्रोडक्ट बीए पनि फाइन्ड आउट गर अनि एबी नट इक्वल टु बीए भेरिफाई हुन्छ ठीक छ बी पनि प्रोडक्ट गर अनि यहाँ देखियो यो टु मैट्रिक्स आर इक्वल इफ करस्पोन्डिङ इन्ट्री आर इक्वल हुनुपर्छ प्रत्येक एउटा मात्र इक्वल भएन भने पनि यो इक्वल हुँदैन एबी नट इक्वल्स टु बी हुँदैन सबै अनइक्वल छ यो पेजमा केही छ कुनै भन नभए फेरि अगाडि बढ्दै जान्छु है सर भयो हैन यो मैट्रिक्स मल्टिप्लिकेसन भयो यो एबी नट इक्वल टु बी शान्तिले पनि गर्नै गर्नुपर्छ अब पेज कुमा जान्छु म ल त यो जस्तो यो ट्युमा यो 5 मार्क्समा सानो तिनो भने पनि सोध्न सक्छ ए लेट अन्त एक्सरसाइजमा थियो यो ल भने लेट इक्वल टु यति छ 4 5 -1 -2 तपाईं भर्जिन हो के हजुर होइन
हाय तुमसे मिलके दिल का है जो हाल क्या कहें हो गया है कैसा ये कमाल क्या कहें म्युट गरिदिनु न कौन हो ए युकेजी वाइके भनेको के हो यो युकेजी सर युकेजी युकेजी रहेर अब यहाँ यो ट्यूमा सोधेको लेट ए इक्वल्स टु है 4 फर्स्ट कलम 4 5 सेकेन्ड कलम -1 -2 कम्प्युट 3i2 माइनस ए अनि 3i2 इन्टु ए यसको भ्यालु निकाल भनेको सल्युसन है यो के कन्फ्युज हुन्छ i2 भनेको के हो यदि सजिलोको त नदिन सक्छ भन्छ त भन्न सक्छौ तिमी तर क्वेशन सजिला पनि सोध्छ धेरै सजिलो पढेर आएको 3i2 माइनस ए 3i2 ए मल्टिप्लिकेसन र सम ए भनेको यो 4 5 -1 -2 फर्स्ट कलम दियो यो 2/2 मैट्रिक्स ए भएको हुनाले युनिट मैट्रिक्स पनि 2/2 नै चाहिन्छ हामीलाई i2 भनेको 1001 इज 2/2 युनिट मैट्रिक्स i2 भनेर के हो भने नबुझी पनि यहाँ लेख्नु पर्यो आफै सो 3i2 माइनस ए गरे 3 भयो i2 भनेको 1001 माइनस ए भनेको फर्स्ट कलम 4 5 -1 -2 अनि 3 ले मल्टिप्लाई गर 3003 माइनस 4 5 -1 -2 और 3 - 4 करस्पॉन्डिंग इंटी सबट्रैक्ट कर 3 - 4 अब 0 माइनस -1 मतलब 0 + 1 0 - 5 अनि फेरि 3 - -2 गर्दा 0 + 2 यसरी कति आयो -1 -5 1 5 आयो त्यस्तै 3i2a भन्ने निकाल्नु पर्यो 3i2a सरी 3i2a भनेर यो सरी यो गरे त राम्रोसँग यो भयो यसमा केही छ बुझ्नु केही बुझ्नु छ भने भन छैन सर सिद्ध्यो यस्तो त बुझ्नै पर्दैन सर हैन यहाँ नमिलाउने धेरै हुन्छ यो यस्तो यो i2 यसरी क्वेशन दियो भने i2 भनेकै बुझ्दैन उनीहरु हैन अनि निकाल्दैन अर्को पनि यो भेरिफिकेसन पनि यो त म त्यतिकै राखिदिएको ल यो लेट a इक्वल्स टु माने b इक्वल टु 2/2 छ भने ab को ट्रान्सपोज इक्वल टु b ट्रान्सपोज a ट्रान्सपोज हुन्छ बट ab को ट्रान्सपोज नट इक्वल टु a ट्रान्सपोज b ट्रान्सपोज यो त यो फर्स्ट भेरिफाई देखाए पनि हुन्छ यही अवस्था
यो क्वेशन यसको सल्युसन यता यो गिवन ए छ दिस बी छ हर कोई बी ट्रान्सपोज फाइन्ड गर अनि एबी मल्टिप्लाई गर एबी को होल ट्रान्सपोज फाइन्ड गर इक्वेसन 1 भयो फेरि बी ट्रान्सपोज ए ट्रान्सपोज मल्टिप्लाई गर यो मल्टिप्लिकेसन पनि बिर्सेको हुन्छ कतिले त्यसलाई याद गर्नलाई सोध्नु पनि सक्छ याद गर्नु पनि भयो फ्रम 1 and 2 एबी होल ट्रान्सपोज इक्वल टु बी ट्रान्सपोज ए ट्रान्सपोज अनि फेरि अल्सो ए ट्रान्सपोज बी ट्रान्सपोज यति हुन्छ देयरफोर 1 and 3 from 1 and 3 AB to whole transpose not equal to A transpose B transpose. अनि थप यो पनि भन्न गएर त कति छ ल ए find product x transpose find product x transpose तो यो पनि निकाला यो गरेर आन्सर भन त मलाई यसको पनि कति हुन्छ भन 4 6 8 first column 4 6 8 second column 6 9 12 third column 8 12 16 यो फर्स्ट मैट्रिक्स x किन भन्दा x मैट्रिक्स कुन साइजको छ यो x मैट्रिक्स into 1 x मैट्रिक्स 3
यो एक्स मैट्रिक्स 3/1 हैन, तीनवटा रो अनि एउटा कलम भन्छ यसलाई। अनि सेकेन्ड मैट्रिक्स छ फेरि यो ट्रान्सपोज अफ 1 रो 3 वटा कलम। अब यो र यो इक्वल भइदिएपछि के हुन्छ, प्रोडक्ट एक्जिस्ट 1 इक्वल टु 1 भइदियो, यहाँ प्रोडक्ट एक्जिस्ट भयो। रिजल्ट कुन साइजको मैट्रिक्स आउँछ, 3/3 साइजको 3/3 साइजको मैट्रिक्स। Question 8 equal to this, find x transpose। x transpose भनेको यो कलम भयो, x भयो, x transpose यो 3/1 यो 1/3 भएपछि 3/3 4 6 8 यस्तरी। अब हामी बुकको एक्सरसाइज क्वेशन नम्बर 9 10 तिर जान्छौं। अब यो भयो हैन, म बुकतिर जान्छु है त। यहाँ एक्सरसाइज 2.1 मा जान्छु म अब। हजुर के भन्यौ? म बुकतिर जान्छु अब।
लिएर यो एक्सरसाइज क्वेशन नम्बर 3 गरियो हामी अघि क्वेशन नम्बर 3 गरियो यो ट्युब सोध्यो भनेको यस्तो टाइपको पनि यो लेट इक्वल टु दिस है कम्प्युट 3i2 - a यस्तो मेरो यस्तो क्वेशन अब तिमी अहिले कुन गर भन्दा यो के भन्छ यो एड टु पेज एड टु पेज अब हेर यो क्वेशन नम्बर यहाँ तिमीले अब यो क्वेशन नम्बर 9 गर त 9 गर्नु पर्यो फाइन्ड 9 यो भेरिफाई 10 पछि गरौला अहिले 9 र 12 गर त के गर्छ तिमी 9 12 12 मा लेट equal to your b equals to let b equals to mana a b c d therefore ab equals to 12 को प्रोडक्ट AB इक्वल्स टू मल्टिप्लाई कर दो AB इक्वल्स टू 0 दिएको छ 0 मैट्रिक्स भनेर दियो क्वेशनले दियो है अनि यहाँ AB राख यहाँ पनि B राख equals to 0 भनेर दियो 9 12 गर्नु पर्यो है 9 मा फेरि फाइन्ड द भ्यालु अफ k इफ AB equals to BA भन्यो AB प्रोडक्ट AB पनि निकाल प्रोडक्ट BA पनि निकाल अनि इक्वल गरिदेऊ अनि करस्पोन्डिङ इन्ट्री कम्पेयर गर यो भनेको 0 0 भन्नाले यसमा के बुझ्नु पर्यो भने यो 0 भन्नाले 0 0 0 0 भन्ने बुझ्नु पर्यो 0 मैट्रिक्स भनेको यहाँ जुन साइजको छ त्यही साइजको हुन्छ जीरो मैट्रिक्स यसलाई भी मल्टिप्लाई गरेर या कम्पेयर गरेर त इक्वेसन के आउँछ ए र बी मल्टिप्लाई गर्यो भने यताबाट यो 12 को फर्स्ट इक्वेसन मा आउँछ हेर यो ए यहाँ भयो बी भयो यो एसी ले 3a होला नि हो कम्पेयर गर के गर भन्दा यो मल्टिप्लाई गर इक्वल्स टु अब comparing सर के मेरो -2 आयो -2 के को भ्यालु -2 त्यो दुईटै इक्वेसन सेटिस्फाई गर्नुपर्छ है
भयो अर्को पनि छ नि त के को दुईटा त करस्पोन्डिङ इक्वलै देखिन्छ त्यहाँ अनि दुईटा हुँदैन दुईटा इक्वल गर्दा सेटिस्फाई हो नि ल राख्दा एबी इक्वल टु बीए देखिनु पर्यो यसरी पार्टिकुलर केसमा मात्रै एबी इक्वल टु बीए देखिन्छ यो मैले 12 को लागि सिकाइदिएको है यो ए मैट्रिक्स दिएको छ कन्स्ट्रक्ट्स 2x2 मैट्रिक्स बी सच दैट एबी इज जीरो मैट्रिक्स ए मैट्रिक्स छ नन जीरो मैट्रिक्स युज गर्नु पर्यो बी नन जीरो मैट्रिक्स फाइन्ड आउट गर जसले गर्दा दुईटा प्रोडक्ट गर्दा जीरो मैट्रिक्स होस् भनेको छ यहाँ छ 3a minus 6c equals to 0 आउँछ एउटा इक्वेसन अर्को इक्वेसन आउँछ minus 2a plus 4c equals to 0 अर्को इक्वेसन आउँछ सल्भिङ फर्स्ट एन्ड सेकेन्ड बनायो इक्वेसन 1 भयो यो 2 भयो फिर बीटी को 3b minus 6d 0 यसले के देखाउँछ हेर त 3b minus यो कलम a को भ्यालु जति छ c को भ्यालु पनि त्यति नै आउनु पर्यो किन 3b minus 6d equals to 0 यो फर्स्ट सेकेन्ड सल्भ गर्ने बित्तिकै b र d b equals to a equal to b c equal to d आउनु पर्यो आउने भयो नि त एउटा 3b minus 6d उस्तै चाहिँ क्वेशन ए अनि minus 2b minus 2b plus 40 इक्वेसनले के सिकायो भन्ने कुरो बुझिन्छ है यहाँ इक्वेसन थर्ड इक्वेसन 4 अब यो इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गरेपछि थर्ड र फोर्थ सल्भ नगरिकन भ्यालु भन्न सकिन्छ है किन भन त इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर्यो भने थर्ड र फोर्थ सल्भ नगरिकन बी र डी को भ्यालु भन्न सकिन्छ र सी को भ्यालु निकाल्न सल्भिङ फर्स्ट एन्ड सेकेन्ड अनि थर्ड फोर्थ सल्भ गर्नु पर्दैन अनि भ्यालु पनि दिइहाल्दा भयो भ्यालु नै त्यही किन भन त यहाँ मात्रै भेरिएबल मात्रै फरक पर्यो 3 minus 6 सेम छ नि त इक्वेसन हैन फर्स्ट सेकेन्ड सल्भ गर्ने बित्तिकै अनि a b this equal to b must be equal to यहाँ त 3a छ यहाँ 3b छ भेरिएबल अनि यहाँ दुईटा इक्वेसन ए र सी भनेको ठाउँमा बी र डी मात्रै फरक पर्यो यहाँ यो सल्भ गर्ने बित्तिकै सल्भिङ 1 ए र सी अब ए को भ्यालु कति आउने भयो त ए 3a इक्वल टु कति आउँछ यहाँ a इक्वल टु 2c यहाँ 2c ल राख्दा त कति आयो minus 4c c को भ्यालु 0 c को भ्यालु 0 आइदियो त्यसपछि a को पनि 0 आइदियो c को भ्यालु 0 आयो a को पनि 0 आयो हैन यो त के आयो सर सी नै क्यान्सल हुन्छ सर पुरै म्याट्रिक्सै जेरो म्याट्रिक्स आयो त पुरै फेरि किन आउनु भएन नि त These two different non-zero columns for B. अलि फरक पो रहेछ त पकादै कसरी यो आउनु त पर्ने non-zero भनेपछि So to A inverse गरेर निकाल्ने B is equals to
A inverse of A inverse त्यो गर्दा हुन्छ हुँदैन होला हैन त्यो पनि हुन्छ AB इक्वल्स टु 0 छ A इन्भर्स 0 गरे त कहाँ आयो उही त भन्छ 0 सँग मल्टिप्लाई 0 नै आउँछ नि त यसले त्यसमा के सोचेको यसले use two different non-zero columns for B non-zero column त युज गरे non-zero column भन्ने युज गर्नु पर्यो हैन अब B र D पनि त्यही आउने भएछ त यो कति आयो 3A 6C यो ABCD यसरी कम्पेयर गर्दा त 0 must be Three minus 2 6 हो भर्खरै यसलाई म्याट्रिक्समा लगाएर फ्री भेरिएबल आउँछ कि ए र सी को छ यो 3 minus 2 minus 2 अनि minus 6 4 फ्री भेरिएबल कहाँ आउँछ यो 0 बनाउँदा 2/3 आउँदो रहेछ हेर इक्विभ्यालेन्ट फर्ममा गर्नुपर्दो रहेछ यसलाई बुझ्यौ यो 2 लाई 0 गराउ त -2 लाई 0 गर्दा के हुन्छ यो पनि 0 आउँछ आउँछ कि आउँदैन यो दुईटा इक्वेसन छ नि यसलाई इक्विभ्यालेन्ट फर्ममा लैजाऊ 3 minus 2 गरेर यसलाई 3 लाई यहाँ डिवाइड गर्दै मैले 3 डिवाइड गरे भने 1 minus 2 इक्वल टु यो -2 4 भइदियो 0 0 यो त भेरिएबल्स मात्रै थाहा हुन्छ कि यिनीहरू अनि यो r2 प्लस r1 त 1 0 r2 प्लस 2 r1 यो पनि 0 भयो -2 0 अनि के भयो त x2 फ्री यो c फ्री भेरिएबल भयो के यहाँ कुरो बुझ्यौ ए र सी को इक्वेसनमा छ नि ए भनेको x1 c भनेको x2 c फ्री भेरिएबल भयो अथवा यहाँ x1 x2 x3 x4 गर्यो भने सजिलो हुँदो रहेछ ल ए सी x1 x2 x3 x4 अब यो एबी यो सिरी यो कति आयो त इक्वल टु सी फ्री भेरिएबल भनेपछि अब डी पनि फ्री भेरिएबल सी फ्री भेरिएबल भयो ए इक्वल टु कति आयो माइनस इक्वल टु प्लस 2c हैन 2c आइदियो अब c को भ्यालु 1 राख ए को भ्यालु कति आयो 2 यसरी कति आउँदो रहेछ त 2 1 राख्न पाइयो त्यस्तै सिमिलर बी पनि 2 1 हो मल्टिप्लाई गरेर त 2 1 2 1 राखेको भयो सी को भ्यालु 1 चाहिँ कहाँबाट हो सी को भ्यालु आफै चुज गर्ने कि फ्री भेरिएबल भएपछि त 5 राख नि त नभए 5 राख्यो भने कति भयो यहाँ 10 5 यहाँ 10 हुने भयो यहाँ 5 भयो यहाँ 10 5 जे गर सी फ्री भेरिएबल ए इक्वल टु 2c आयो नि सी फ्री भेरिएबल हो भने सी को भ्यालु आफै राख्ने एउटा नन्जिरो गर्नलाई त्यो इक्विभ्यालेन्ट फर्म त्यसै डाइरेक्ट सल्भ गर्दा आउँदो रहेछ त यो डाइरेक्ट सल्भ गर्दा कहिलेकाहीँ हुँदैन इक्विभ्यालेन्ट फर्मको काम त्यति हुन्छ जम्मै जिरो सल्युसन मात्रै आइदियो 12 हो ल के गरे फेरि एकचोटी भनिदिनु न यसले बी मल्टिप्लाई गरे इक्वेसन गरे इक्वेसन के आएको थियो 3a minus 6c equal to 0 हैन कति आएको थियो भन त 3a फर्स्ट सेकेन्ड इक्वेसन मात्रै गरे भयो 3 minus 6c equals to 0 अनि अर्को कति थियो minus 2a plus 4c equal to 0 यो मैट्रिक्स यो 3 minus 2 minus 6 4 यो मैट्रिक्स के x equal to b भन या ac equal to 0 0
हाम्रो 0 0 म्याट्रिक्स यो AX इक्वल टु तिमीले भ्यालु निकाल्नु पर्ने A र C को भ्यालु निकाल आर्गुमेन्टेड म्याट्रिक्स लेख यहाँ आर्गुमेन्टेड म्याट्रिक्स भनेर लेख आर्गुमेन्टेड म्याट्रिक्स भनेको कति आयो यहाँ अब भन त आर्गुमेन्टेड म्याट्रिक्स यो 3 -6 -2 4 is to 0 यता यहाँ 0 अनि रो अपरेसन के युज गर्ने R2 tends to R2 plus 2/3 R1 गरे अथवा यसलाई 1 बनाएर गरे पनि सजिलो हुन्छ है नभए therefore कति आयो यहाँ 3 0 0 -6 0 is to 0 क्या हो त यहाँ which is echelon form पाइभट पोजिसन फर्स्ट रोमा मात्रै छ सेकेन्ड कलममा छैन सो x2 इज फ्री x2 हैन c यो फर्स्ट कलम कसको कोएफिसिएन्ट हो यो फर्स्ट कलम a मैट्रिक्स को कोएफिसिएन्ट हो a बेसिक भेरिएबल which is echelon form so a is basic variable and c is free variable जनरल सल्युसन निकाल therefore solution is कति भयो solution is ac यहाँ ac equal to यसलाई सल्भ गरे यसलाई इट इज इक्विभ्यालेन्ट टु भनेर सिस्टममा लगायो त 3a - 6c इक्वल टु 0 फ्री भेरिएबल मात्रै छुट्याउनु पर्यो अनि 3a - 6c इक्वल टु 0 आयो 3a इक्वल टु 6c a इक्वल टु 2c आइदियो अनि c को भ्यालु आफै राख a इक्वल टु 2c आउँछ c फ्री भेरिएबल भएपछि c को भ्यालु 1 राख्यो भने a को भ्यालु 2 यहाँ लगाएर राख्दियौ abcd मा लगाएर राख्दियौ c को भ्यालु 3 राख्यो भने a को भ्यालु 6 त भन्न खोज्यो फेरि गर नजाने फेरि एकबार आफै प्र्याक्टिस गर है त ल आजलाई बिदा ल राम्रोसँग पढ्ने बस्ने मौसम पनि राम्रो छैन यसको विचार गर्ने अरु सबै ठीक छ एटेन्डेन्स तिर गए हो attendance la goodbye bye sir bye sir तो हेरै त 9 10 12 गर है एक्सरसाइज को हुन्छ सर